मतको अन्तिम नतिजा भोलि बेलुकी 7 बजेको इमे समाचारमा प्रसारण गरिनेछ। कृपया आफ्नो मत व्यक्त गर्नुहोला। बहुपक्षीय आर्थिक तथा प्राविधिक सहयोगका लागि बङ्गालको खाडी राष्ट्रहरूको प्रयास बिम्स्टेकको सम्मेलन यही भदौको 14 र 15 गते काठमाडौँमा हुन गइरहेको छ। यसको तयारी सरकारले व्यापक रूपमा गरेको जनाएको छ र तयारी अन्तिम अवस्थामा रहेको पनि परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभएको छ। सम्मेलनमा सार्क राष्ट्रका 5 सदस्य राष्ट्रहरू त्यस्तै गरेर थाइल्यान्ड र म्यानमारका राष्ट्र प्रमुखहरूको समेत उपस्थिति रहने बताइएको छ र यसको व्यवस्था पनि र चाँजो पाँजो पनि मिलाइएको छ। यसै सन्दर्भमा काठमाडौँका खाल्डाखुल्डीहरू पुर्ने त्यस्तै गरेर पिच गर्ने सडक अलिकति राम्रो व्यवस्थित बनाउने अरू अलिकति सौन्दर्यकरण गर्ने कामहरू पनि सरकारले गरिरहेको काठमाडौँ उपत्यकामा अलिअलि भए पनि देख्न सकिन्छ। यसपटक बिम्स्टेकका प्राथमिकताहरू के छन्, त्यसको तयारी के भइरहेको छ भन्ने सरकारतर्फको धारणा त आएको छ, तर यसलाई विपक्षीले चाहिँ कसरी लिएको छ र नेपाल सरकारको प्राथमिकता बिम्स्टेकमा के हुनुपर्छ भन्ने धारणा विपक्षी दल राख्छ, यो विषयमा कुराकानी गर्नको लागि यतिखेर हाम्रो प्रत्यक्ष संवादमा नेपाली कङ्ग्रेसका सहमहामन्त्री एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई इमे समाचारमा हार्दिक स्वागत छ। धन्यवाद जगदीशजी। डाक्टर साहब, अब सरकारले सम्पूर्ण तयारी पुरा भइसकेको जनाएको छ, सरकारले यो तयारी पुरा हामीले गरिसक्यौँ भनिरहेको सन्दर्भमा तपाईँहरू जस्ता पूर्व परराष्ट्र मन्त्रीहरूसँग पार्टीगत रूपमा सरकारले केही सल्लाह माग्यो कि मागेन, तपाईँहरूले के सल्लाह दिनुभयो, के भन्नुहुन्छ? त्यस्तो केही सल्लाह सरकारले मागेको छैन, तर हामी यो बिम्स्टेक जुन क्षेत्रीय सङ्गठन छ, यो सङ्गठन दक्षिण एसिया र दक्षिण पूर्व एसियालाई जोड्ने यसको उद्देश्यका साथ यो गठन भएको हो र म परराष्ट्र मन्त्री भएकै बेलामा यसको तयारीलाई अगाडि बढाउने, नेपालमा यो सम्मेलन गर्ने पहिले नै तय भएको हो र हामी विपक्षीमा भए पनि यसको जुन महत्त्व छ त्यो महत्त्वलाई दृष्टिगत गर्दै यो बिम्स्टेक सम्मेलन सफल हुनुपर्दछ र यसले चाहिँ जुन अहिलेसम्म यसले खास गरेर चाहिँ सहयोगका क्षेत्रमा एउटा गहिराईका साथ अगाडि बढ्न सकेका छैन, तर अब मलाई लाग्छ यसले चाहिँ अलिक गम्भीर बाटो पक्रिनु पर्दछ र यो सदस्य राष्ट्रका प्रमुखहरूले चाहिँ त्यो रूपमा यो फोरमलाई उपयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले के भन्नुभएको छ भनेदेखि यसपालको बिम्स्टेकमा हामीले कनेक्टिभिटीलाई अलिक बढी प्राथमिकता दिन्छौँ, त्यो चाहे सडक मार्फत होस् अथवा हवाई मार्फत होस्, जल मार्फत होस् अथवा टेक्नोलोजी मार्फत होस्, सबै खालको चाहिँ नि कनेक्टिभिटीलाई चाहिँ नि यसपटक अलिकति बिम्स्टेकमा प्राथमिकता दिइन्छ र त्यो बाहेक व्यापारको सन्दर्भमा पनि अलिकति बढी र आर्थिक समृद्धि नै मुख्य आधार चाहिँ नि अलिकति त्यसलाई मुख्य विषय बनाउने भन्ने चाहिँ बिम्स्टेकको सोच रहेको छ भनेर उहाँले भन्नुभएको छ। तपाईँ चुनौतीहरू के देख्नुहुन्छ यो कनेक्टिभिटीमा अथवा पर्यटनमा, व्यापारमा अथवा अरू खालको आर्थिक समृद्धिमा र अवसरहरू चाहिँ के देख्नुहुन्छ? सबभन्दा ठुलो मलाई लाग्छ अवसर पनि चुनौती भनेको पनि यो कनेक्टिभिटी नै हो। अहिले पनि हामीले नेपालबाट थाइल्यान्ड पुग्ने कुरा गऱ्यौँ भनेदेखि हवाई मार्गभन्दा अर्को हामीले सोच्न सक्दैनौँ। त्यस्तै गरेर चाहिँ म्यानमार जाने कुरा गऱ्यौँ भनेदेखि हवाई मार्ग त्यो पनि त्यो थाइल्यान्ड हुँदै त्यहाँ पुग्ने भन्दा अर्को परिकल्पना चाहिँ त्यो अलिकति साहसिक यात्राको रूपमा हामीले चाहिँ लिनुपर्ने हुन्छ। त्यस अर्थमा मलाई लाग्दछ यो धेरै अगाडिदेखि एसियन हाइवेको कुरा चलेको हो, तर त्यसले चाहिँ एउटा वास्तविक स्वरूप ग्रहण गर्न सकेका छैन। त्यस हुनाले थाइल्यान्डदेखि इन्डिया, नेपाल, नेपाल हुँदै जोडिने यो सडक अगाडि बढ्न सक्यो भनेदेखि मलाई लाग्छ यो अत्यन्त ठुलो उपलब्धि हुन्छ। त्यस्तै गरेर त्यो सँगसँगै पछि रेल मार्गका कुराहरू पनि आउलान्, जलमार्गको कुरा, त्यस्तै गरेर चाहिँ यो ग्रिड कनेक्टिभिटी, इनर्जी ट्रेडका कुरा र टुरिज्म, यो जब फिजिकल भौतिक रूपमा कनेक्टिभिटी हुन्छ, एकअर्का देशसँग हामी जोडिन्छौँ, त्यो हुने बित्तिकै मानव आवत जावत
र पर्यटकहरूको आवत जावतले व्यापक स्वरूप ग्रहण गर्दछ। त्यसै गरेर चाहिँ लगानी पनि सहज हुन थाल्दछ। डाक्टर साहब, त्यस हुनाले यो विषयलाई हामीले चाहिँ प्राथमिकतामा राख्नुपर्छ। तर यसलाई प्राथमिकतामा राखे पनि यो त्यति सजिलो देखिनुहुन्छ र जस्तो अब बङ्गलादेश र भारतसँगको सीमा क्षेत्रमा भएका चुनौतीहरू, त्यसै गरी म्यानमार र भारतकै बिचमा सीमा क्षेत्रमा चुनौती छ, आतंकवादको समस्याहरू चाहिँ उनीहरूले आफूले झेलेको अनुभव गर्छन्, यति सजिलो छ हामीले यो रोडको कनेक्टिभिटीको कुरा गरिरहँदाखेरि? होइन, चुनौतीहरू छन्, तर मलाई लाग्दछ यो यो सडक मार्गले जुन चाहिँ आर्थिक विकासको अवसर खोल्दछ त्यसले ती अरू जुन समस्याहरू त्यो क्षेत्रमा देखिया छ ती समस्याहरूलाई कम गर्न पनि यसले मद्दत गर्दछ। त्यस हुनाले यो क्षेत्रका मूलभूत रूपमा भारत, म्यानमार र थाइल्यान्डले यसमा चाहिँ गम्भीर रूपमा यो विषयलाई चाहिँ कार्यान्वयनमा लाने उहाँहरूले मनसुबा बनाउनु भयो भने मलाई लाग्दछ यसले चाहिँ एउटा स्वरूप ग्रहण गर्दछ र त्यसमा पहिलाको भन्दा गम्भीरता पनि बढेको छ। अहिले भारतको मोदी सरकारले पनि यो कनेक्टिभिटीलाई जोड दिएको छ। त्यस्तै गरेर जुन चाहिँ ऊर्जा क्षेत्रमा सहयोगको सन्दर्भ छ, नेपाल पनि त्यसबाट नेपालले फाइदा उठाउन सक्दछ। यस अर्थमा मलाई लाग्दछ यो बिमिस्टेक तहमा यो ऊर्जा खुला ऊर्जा व्यापारको सहमति बन्यो भने मलाई लाग्दछ नेपालले चाहिँ भविष्यमा बिजुली यो बङ्गलादेशमा निर्यात गर्ने र अनि पछि दीर्घकालमा चाहिँ यो व्यापारलाई अझ विस्तार गर्ने सम्भावना पनि रहन्छ। त्यस्तै गरेर चाहिँ म्यानमारको जुन चाहिँ त्यहाँ धेरै खाले यो ग्यासदेखि लिएर अरू खाले त्यहाँ सम्भावना छ, त्यसको भरपूर प्रयोग मलाई लाग्दछ व्यापारमा म्यानमारले नै गर्न सक्दछ। त्यस हुनाले मलाई लाग्छ हाम्रो लागि यो ऊर्जा व्यापार खुला व्यापारमा एउटा सम्झौता भयो भने त्यसपछि व्यावहारिक रूपमा हामी चाहिँ भारत, बङ्गलादेश लगायतका देशहरूसँग यो विद्युत व्यापारलाई चाहिँ हामी बढाउन सक्छौँ। त्यस्तै गरेर चाहिँ यो फिजिकल भौतिक रूपमा यो एकअर्का देशमा जोड्ने सडक रेलको अवधारणालाई कार्यान्वयनमा लान सकियो भनेदेखि व्यापक रूपमा यो पर्यटन बढ्छ, खास गरेर चाहिँ म्यानमार, थाइल्यान्ड यो बुद्धिस्ट बहुल देशहरू हुन् र त्यहाँबाट चाहिँ नेपाल धेरै ठुलो जनसङ्ख्या नेपालमा लुम्बिनीमा भिजिट गर्न चाहन्छ। यी बाटोहरू र अरू खाले कनेक्टिभिटी र एभिएसन जुन तपाईँले भन्नुभयो सिधै यो म्यानमारसँग जोड्ने यद्यपि बायोलेटरल विषय पनि हुन्, यी कुराहरू भयो भने हाम्रो चाहिँ पर्यटन विकासमा पनि यसले ठुलो मद्दत गर्छ। त्यस कारण नेपालको पोइन्ट अफ भ्यूबाट मलाई लाग्छ पर्यटनमा एकअर्कामा सहयोग, त्यस्तै गरेर चाहिँ यो ग्रिड कनेक्टिभिटी, ऊर्जा व्यापार, त्यस्तै गरेर चाहिँ यो रोड, यी कनेक्टिभिटीले चाहिँ व्यापार लगानी र पर्यटन विकासमा नेपालले पनि फाइदा उठाउने परिस्थिति बन्छ, त्यसमा जोड दिनुपर्छ। डाक्टर महत, नेपाल एउटा हिन्दू र डाक्टर महत तपाईँले भने जस्तै बौद्धिस्टहरूको चाहिँ ठुलो हजुर तपाईँले भने जस्तै यी जति पनि सम्झौताहरू होलान् र त्यस पछाडि काठमाडौँ डिक्लेरेसन चाहिँ नि अब जारी होला, तर समस्या कार्यान्वयनमै छ। योभन्दा अगाडिकै सार्कको कुरा गर्ने हो भने सार्क 35-36 वर्षको चाहिँ नि अवधि सार्कको भयो, सार्कमा कयौँ खालका सम्झौताहरू भए तर सार्क प्रभावकारी हुन सकेन भनेर चाहिँ नि स्वयं सार्क सदस्य राष्ट्रहरूले चाहिँ महसुस गरिरहेका छन्। अब बिमस्टेकको उमेर चाहिँ 21 वर्ष भयो, चौथो सम्मेलन नेपालमा हुँदैछ, सार्कबाट निकाल्न नसकेका कैयौँ उपलब्धिहरू चाहिँ अब बिमस्टेकबाट निस्किनेमा चाहिँ तपाईँ आशावादी हुनुहुन्छ? यसमा अलिक फरक के छ भने बिमस्टेक राष्ट्रहरूको बिचमा यो द्विपक्षीय समस्याहरू चाहिँ छैनन्, खासै छैनन्, त्यो व्यवस्थापन गर्न सकिने खाले समस्याहरू छन्। त्यस हुनाले मलाई लाग्दछ जुन चाहिँ सार्क राष्ट्र बिचमा खास गरेर चाहिँ भारत र चाहिँ पाकिस्तानको बिचको
मूलभूत वहाँ को यो जो बोर्डर समस्या त्यो समस्या यी अरु देश यो बिमिस्टेक राष्ट्र को बीच में नभएको हुनाले मलाई लाग्दछ यो संगठन ले गति लिन सक्दछ। तर त्यसमा यो अगुवा देशहरु भारत खास गरेर भारत म्यानमार र थाइल्यान्ड को विशेष रुचि बढ्ने हो भने यसलाई चाहिँ सम्भव गर्न सकिन्छ। त्यसको लागि मूलत लगानीकै कुराहरु आउँछ। त्यसमा अहिले चाहिँ ब्रिक्स बैंक को पनि बनेको छ, त्यस्तै गरेर चाहिँ चाइना बेस्ड अर्को इन्फ्रास्ट्रक्चर बैंक पनि छ र एडीबी पनि छ। यी मल्टिलैटरल स्रोतहरूबाट चाहिँ लगानी जुटाएर चाहिँ यी यो कनेक्टिभिटी को क्षेत्र में चाहिँ लगानी बढ्ने हो भने यो चाहिँ सम्भव हुन सक्छ। त्यस्तै गरेर अर्को चाहिँ बौद्धिस्ट हिंदू पपुलेसन पनि यो क्षेत्र में चाहिँ ठूलो संख्या में भएको हुनाले चाहिँ र नेपाल चाहिँ बुद्धिस्ट र चाहिँ हिन्दूहरुको चाहिँ ठूलो एउटा सेन्टर पनि भएको हुनाले ए बुद्धिस्ट र हिन्दूहरुको चाहिँ एउटा पहिला बौद्धिस्ट कन्फरेन्स हुने गर्छ। त्यस्तै गरी यो चाहिँ संयुक्त कन्फरेन्स को चाहिँ कन्सेप्टलाई पनि हामीले चाहिँ अगाडि बढायौं। त्यस्तो खाले चाहिँ एउटा उ हामीले नेपालमै गर्न सक्यौं भने पनि त्यसले पनि नेपालको चाहिँ पर्यटन विकासलाई मद्दत गर्छ। त्यो खाले प्रस्ताव नेपालले चाहिँ कुनै समयमा गर्ने प्रस्तावना गर्दा राम्रो हुन्छ। हस् डाक्टर महत, यो समय अनि संवादका लागि तपाईलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका सहमहामन्त्री एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत। बिमस्टेकको सन्दर्भमा हामीसँग कुरा गर्दै अब लागौं।